प्रिय फूल, आज तिमीलाई यो पत्र लेख्ने गुस्ताखी गर्दैछु, माफ गर्नु। धेरै सम्झना छ प्रिय फूल। सम्झना त यति छ कि म कति भनौँ। जति तिमीले आफूलाई सम्झिएकी छैनौ नि, त्यति मैले तिमीलाई सम्झिएको छु। हुन त यो समय पनि त्यस्तै छ। यहाँ आफूलाई सम्झिने फुर्सद कसलाई पो छ र? मैले पनि त आफूलाई नसम्झिएरै तिमीलाई सम्झिएको छु। काश यो पत्र पुग्थ्यो तिमीसम्म, अनि थाहा हुन्थ्यो कि मैले प्रेम कुन हदसम्म गरेको छु। तिमीलाई हेर्न तिम्रै घर अघि डेरा सरेको छु। प्रिय फूल, हेर न, यो माया लाग्नु पनि कस्तो अचम्मको कुरा रहेछ कि। तिमीलाई थाहा पनि छैन होला यो संसारमा म पनि छु भन्ने, तर मलाई भने तिमी भएरै यो सिङ्गो संसार छ जस्तो लाग्छ। तिमी सोच्दैछौ होला, यति माया गर्ने मान्छे, यति मरिहत्ते गर्ने मान्छे किन नचिनेको होला भन्ने। फूल, तिमीसँग बोल्ने, तिमीसँग चिनिने रहर नभएको त मेरो पनि होइन, बस हिम्मत मात्रै नभएको। फूल, बेला बेला म तिमीलाई सम्झिन बिर्सिन्छु कि भन्ने डर लाग्छ। अनि फेरि सोच्छु, कसैलाई बिर्सिन्छु कि भन्ने सोच आउनु पनि त कसैलाई सम्झिनु हो। खैर, फूल नरिसाउनु है। आज फेरि तिम्रा कुरा लिएर म यहाँ आएको छु। आज फेरि तिमीलाई सम्झिन थोरै समय छुट्याएको छु। फूल।